अस्ति पनि यो माननीय सभापति ज्यू मार्फत मान्य ज्यूलाई आग्रह गर्न चाहन्छु, अहिले यतिखेर संसदले बिजनेस नपाइरहेको सन्दर्भमा विशेषतः समितिमा थुप्रै छलफलको क्रममा रहेका विधेयकहरू जो महत्त्वपूर्ण छन्, अन्य समितिहरूमा पनि यसै गरी छलफल र संशोधनका क्रमहरू जारी छन्। गत यो अधिवेशनमा, संसदको अधिवेशनमा पनि हामीले जति कानुनहरू हामीले पास गर्नुपर्ने हो त्यो बन्न सकेनन् र यतिखेर अलिक बढी मान्यज्यूहरूको चासो सरोकार र त्यसमा पनि अझ सरकारको तर्फबाट पनि बढी संसदलाई बिजनेस दिनुपर्छ, अहिलेका अत्यावश्यक कानुनहरू जो जरुरी छन् संविधान कार्यान्वयनका लागि पनि अत्यावश्यक छन्, दूरगामी महत्त्वका ऐनहरू यतिखेरको ती ऐनबाट संविधान कार्यान्वयनमा बल पुग्छ। हामीले प्रदेश सभा या स्थानीय तहमा पनि सङ्घीय संसदका कानुनहरू निर्माण भइसकेपछि मात्रै तल पनि त्यो आधारमा कानुन लागू हुने या कानुन निर्माण गर्ने क्रम रहन्छ। त्यसैले यतिखेर मान्यज्यूहरूले बढी सहभागिता, बढी उत्सुकता देखाएर संसदलाई पनि बिजनेस दिने र अहिलेका कानुनको अभावले प्रभावित भएका थुप्रै कामहरूलाई यतिखेर डेलिभरी दिन सकिन्छ, त्यसलाई सरकारलाई पनि प्रभावकारी बनाउन सकिन्छ भन्ने देखिएको छ। त्यसमा मान्य सभापतिज्यूलाई म पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।